कास्कीको अन्नपूर्ण स्थित पाउँदुरमा बस दुर्घटना, चालकको मृत्यु, 8 जना घाइते, नामावली सहित। दर्शकबिन नमस्कार, आरओएमपी युट्युब च्यानलमा स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कास्कीको अन्नपूर्ण बस दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। भैरवाबाट बागलुङतर्फ जाँदै गरेको लु 1X7766 नम्बरको बस मङ्गलबार बिहान आज अन्दाजी 6:50 बजे अन्नपूर्ण गाउँपालिका 3 पाउँदुरमा दुर्घटना हुँदा एकको मृत्यु हुनुको साथै 8 जना घाइते भएको कास्कीका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता सुन्दर तिवारीले बताए। मृतक हुनेमा बसका चालक पाल्पा घर भएका अन्दाजी वर्ष 45-46 का भूपेन्द्र भनिने भूपनाथ खनाल रहेका छन्। खनालको पोहरा स्थित पश्चिम क्षेत्रीय अस्पताल उपचारको क्रममा बिहान 9 बजे मृत्यु भएको हो। खनाललाई बसले च्यापिएको अवस्थामा स्थानीय र प्रहरीको सहयोगमा उद्धार गरी अस्पताल पठाएको थियो। प्रवक्ता तिवारीका अनुसार सडकबाट अन्दाजी 30 मिटर तल खसेको हो। बसले स्थानीय जुम काजीको बिकको गोठ भान्सा घर टोयलेटमा क्षति पुर्याएको छ। घाइते हुनेमा बागलुङ नगरपालिकाका 6 लहरे पिपल बस्ने 29 वर्षीय शिवराम शर्मा, बागलुङ ठुल बस्ने 48 वर्षीय कृष्ण खड्काका, बागलुङ नगरपालिका 24 बलेवा बस्ने 25 वर्षीय राजु श्रेष्ठ र उनका बुवा 85 वर्षीय उमालाल श्रेष्ठ, बागलुङ आरोड बस्ने 42 वर्षीय सुवर्ण सापकोटा पर्वत फलेवा 4 बस्ने 35 वर्षीय सूर्य तिवारी, चितवन जिल्ला भरतपुर 3 रामजाली मार्ग बस्ने 23 वर्षीय साधना उपाध्याय र कास्की अन्नपूर्ण 3 पाउँदुर बस्ने घरधनी माया बिक रहेकी छन्। उनीहरूको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।